आदरणीय श्रोता नमस्कार। कार्यक्रम विचार लिएर म रमेश पराजुली तपाईको रेडियो सेटमा उपस्थित भइसकेको छु। हरेक हप्ताको शनिबार ठीक 36 बजेदेखि 7 बजेसम्म यहाँहरूले कार्यक्रम विचारलाई इलाम एफएम 93 मेगाहर्ज, त्यसैगरी रेडियो चारखोल 106.7 मेगाहर्ज अनि अनलाइनबाट www.ilamfm.org मा विश्वभरिबाट हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम विचारमा हामी गहन विषयवस्तुमाथि छलफल गर्ने प्रयत्न गर्नेछौँ र त्यसको निचोड निकाल्ने प्रयत्नमा रहनेछौँ। यति बेला हामी कोभिडको अत्यन्तै सङ्कटमय अवस्थामा छौँ अथवा ग्रसित छौँ। हामी कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा साँच्चै नै जोखिमको अवस्था पार गरिरहेका छौँ भन्यो भने फरक पर्दैन। यति बेला कोरोना भाइरस अथवा कोभिड-19 को कारणले गर्दा आक्रान्त भएका हाम्रा हरेक दैनिकीहरू साँच्चै नै कष्टप्रद बन्दै गइरहेका छन्। हामीले सोचेका थियौँ सुरुवाती दिनहरूमा सायद यो कष्टकर दिन यति लामो भएर नजाला, तर वास्तवमा यथार्थ अझ कष्टमय बन्दै गइरहेको कुरा हामी सबैसँग जगजाहेर छ। मैले आज यसै सन्दर्भमा रहेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ इलाम जिल्लाका संयोजक तथा पूर्वेली जीप तथा ट्याक्सी यातायात सेवा प्रणाली इलामका अध्यक्ष आदरणीय दाई ग्रीष्म सुब्बालाई स्टुडियोमा निमन्त्रणा गरेको छु र उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आदरणीय दाई ग्रीष्म सुब्बालाई। स्वागत छ यहाँलाई कार्यक्रम विचारमा। हस्, धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर, तपाईँ त आराम हुनुहुन्छ, तर सिंहको व्यावसायिक क्षेत्र त त्यति आराम जस्तो लाग्दैन नि? हजुर, होइन, व्यावसायिक क्षेत्र अहिले त्यति आराम छैन, तर पनि अहिले छैन भनेर फेरि हामी झोक्राएर बस्ने अवस्था पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब बाहिर त हामीले आरामैसँग ठिकै छौँ भन्ने नै गरेर हिँड्नुपर्ने रहेछ। भनेपछि तपाईँहरू आत्मसन्तुष्टि लिएर बस्नुभएको हो? होइन, त्यति साह्रो त होइन। यातायात क्षेत्रलाई अहिले यातायात व्यवसायीहरू अहिले सबैभन्दा मुख्य त सार्वजनिक यात्रुवाहक सवारी साधनलाई अत्यन्तै धेरै मार्का परेको छ। अब मालवाहक सवारी साधन हकमा चलिरहेको छ र हामीले सधैँ भन्ने नै गर्थ्यौँ। अब यत्रो यो कोभिड सुरु हुँदादेखि लकडाउन सुरु भयो र हामीले धेरै विचार गर्दाखेरि सबैको जेने तेने यसो हेऱ्यौँ। कृषिको पेसा व्यवसाय नै सामान्य चलेकै छ, कृषकहरूको खेतीपाती चलेको, सबै कुरा बिक्री वितरण भएकै छ। अब अन्य किराना पसलदेखि लिएर खाद्यान्न व्यापारीहरूको त झन् अझै अरू बेला भन्दा राम्रो चलिरहेको छ। अब अन्य सम्पूर्ण कुरा कर्मचारीले तलब पनि पाइरहेकै छ। अब अफिसहरू खुलेकै छ, तर सबैभन्दा धेरै मार्का भनेको हामीले यसो अहिलेसम्म हेर्दाखेरि पनि सार्वजनिक यात्रुवाहक सवारी साधन विशेष गरेर उहाँहरूको चाहिँ एकदमै दयनीय भनौँ, एकदमै चाबी नै लाएर बसेको अवस्था भयो। र विशेष गरेर अर्को चाहिँ हामीले जुन होटलवालाहरू, ठुला होटलवालाहरूको पनि अब यो एकदमै अब के भन्ने, अब यो भन्नै नसक्ने, अब यो जिन्दगीको मोड नै कता गयो, कता जाने हो भन्ने अवस्थातिरै पुगिरहेको अवस्था हो। भनेपछि लगभग हामी चैतदेखि अहिलेसम्म भदौको पनि अन्तिम अवस्थामा हामी आइपुगेका छौँ। अब यहाँहरूले यातायात व्यवसायीहरूले यो बिचको समय चाहिँ कसरी कटाउनु भएको कुरा देख्नु भएको छ? के महसुस गर्नुहुन्छ यहाँहरू? अहिलेसम्म हामीले गर्दाखेरि त अब यसो हेऱ्यौँ, अब भोलि खुल्ला पर्सि खुल्ला, अलिक सहज होला, अब समयमै औषधिहरू निस्केला, नभए पनि एउटा केही हाम्रो जस्तो मुलुकमा केही त रोकथाम त होला। केही सब सरकारले पनि आफ्नो तरिकाले चाहिँ कोसिस गरिरहेको छ। सर्वसाधारण सबैले नै सकेसम्मको कोसिस छ। अब यो चाहिँ विशेष गरेर विदेशबाट भारतबाट आएकै देखियो। अब यो आउने क्रम रोकिएपछि चाहिँ कोभिड रोकियो, यो चाहिँ रोकथाम हुन्छ र फेरि व्यवसाय सञ्चालन हुन्छ कि भन्ने आशमा हामीले सधैँभरि आश गर्दै अहिलेसम्म बसिरहेको अवस्था हो। अनि अब यो लगभग 6 महिनाको अवधिमा हामी पुग्न लागिसकेका छौँ। यो अवधिभर हामीले पार गरिरहँदा अब यातायातका साधनहरू चलाउनु पर्छ, सुरक्षात्मक उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने खालका छलफलहरू पनि सायद चले होला बिचमा। किन त्यसलाई चाहिँ पार लगाउन नसकिने अवस्था आएको हो? होइन, यो छलफल त चलिरहेको हो। हाम्रो यातायात महासङ्घबाट माथि केन्द्रमा काठमाडौँमा पनि केन्द्र सरकारसँग कुराहरू भइरहेको हो। र विशेष गरेर यो यातायात क्षेत्रमा चाहिँ अब अहिले स्थानीय सरकारहरूसँग, स्थानीय तहबाट र प्रदेश सरकारले पनि यसलाई चाहिँ सञ्चालन गर्न सक्ने, यो चाहिँ अब यो केन्द्रले नै गर्नुपर्ने भएकोले गर्दा यातायात महासङ्घ हाम्रो माथि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। तर पनि अब अहिलेको यो जुन अब यो कोभिडको अवस्था, फेरि त्यसमा पनि अब यातायात सवारी चालकदेखि लिएर सहचालक मजदुरहरूलाई पनि एउटा जोखिमको अवस्था र त्यसमा अहिले पछिल्लो समयमा चाहिँ के देखियो भने त्यसमा पनि अलिक सुरक्षित तरिकाले सञ्चालन गर्ने कुराहरूमा एउटा चाहिँ सही तरिकाको मापदण्डहरू नबनिएको, त्यो अब यातायात क्षेत्रलाई अलिकति चाहिँ त्यति ध्यान दिएर नहेरेको अवस्था भएकोले गर्दाखेरि चाहिँ अब अहिले छलफल चाहिँ भइरहेको छ। तर एकदम निचोडमा चलाउनै पर्छ, कसरी चलाउने, के गरेर चल्ने, र हामीले मात्रै भनेर पनि भएन। विशेष गरेर राज्यले नै अलिकति चाहिँ सिरियसली पहल लिइदिएर एउटा यो मजाले
चाहिँ सुरक्षित हिसाबले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ छलफलहरू गराएर चाहिँ सञ्चालन गराइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ। अब भनेपछि यहाँहरूले चाहिँ सुरक्षात्मक उपायहरू अवलम्बन गर्ने कुराहरूमा पूर्व तयारी कति पुरा गर्नुभएको छ र चलाउन सकिन्छ भन्दै हुनुहुन्छ यति बेला? अहिले हामीले पूर्व तयारी भन्दाखेरि पनि के हो भने अहिलेको पूर्व तयारी त विशेष गरेर चाहिँ सवारी साधन सञ्चालन गर्दाखेरि सामाजिक दूरी भौतिक दूरीकै कुराहरू हो। अब यस कुरामा त अहिले चाहिँ काठमाडौँ भ्यालीमा पनि 16 सिटभन्दा माथिको सवारी साधनहरूलाई सञ्चालन गर्न दिने भनिरहेको अवस्था छ। तर अब हाम्रो ठाउँमा पनि हामीलाई चाहिँ के लाग्छ भने अब यातायात क्षेत्रका चाहिँ अलिकति हामी र सबैजनाले पनि अलिकति केही कुरालाई अलिक विशेष यसमा चाहिँ हेलचाक्लाई नै गरेको हो कि जस्तो पनि लाग्छ। त यसमा छलफलहरू त भइरहेको छ। तर पनि अब जुन एउटा भौतिक दूरीको कुराहरू छ हामीले चाहिँ अब अहिले एउटा गाडीमा 4 जना अथवा सिट सङ्ख्याको आधा मात्रै बोकेर सञ्चालन गर्ने भन्ने कुराहरू भइरहेको छ। तर अब यो कुराहरू पनि अहिले तत्काल अब चाहिँ लागू भइरहेको अवस्था छैन। के छ भने अब अहिले यसो हेर्दा हाम्रोतिर चाहिँ होइन हाम्रो इलाममा त कोभिडको त्यति प्रकोप छैन र यहाँ कसैलाई छैन नै होला भन्ने एउटा आशाले पनि अलिकति केही भएको छ। तर पनि अब भोलि लामो दूरीको सवारी साधनहरू सञ्चालन गर्दाखेरि यो सबै कुराले नहोला, किनभने लामो दूरीको सवारी साधन सञ्चालन गर्ने बित्तिकै भोलि त अब अहिले चाहिँ धेरै प्रभावित क्षेत्रहरू जस्तै अहिले काठमाडौँलाई भन्न सकिन्छ 2 नम्बर प्रदेशका धेरै ठाउँहरू अब त्यता ठाउँबाट चाहिँ यतातिर आउने जाने क्रमहरू चाहिँ अझै धेरै यो जुन अहिले लोकल गाडीहरू सञ्चालन भइरहेको छ त्यो हिसाबले सञ्चालन भयो भने त यसले त झन् ठुलो चाहिँ ल्याउँछ होला। जस्तो यहाँले अहिले भर्खर एउटा कुरा राख्नुभयो काठमाडौँ उपत्यकामा 16 सिटभन्दा माथिका सवारी साधनहरू चल्न पाउने भन्ने खालको निर्णय नेपाल सरकारले गरेको छ। अब वास्तवमा हामी अहिले इलाममा छौँ। इलामकै कन्टेक्स्ट हेर्ने हो भने लगभग 16 सिटभन्दा मुनिका गाडीहरू बढी मात्रामा चलेको हामीले देखेका छौँ इलाममा। इलाम झापा पाँचथर ताप्लेजुङका अहिलेका गाडीहरू प्रायः 16 सिटभन्दा कमकै गाडीहरू चलेको अवस्था देखिन्छ। के रहेछ यहाँ 16 सिट 8 सिट 9 सिटको कुरा चाहिँ कसरी आएछ? के लाग्छ यहाँहरूलाई कि 16 सिट राख्ने ठाउँमा अहिले चाहिँ 10 सिटे अथवा 9 सिटे गाडीमा 5 जना राखेर हिँडे हुन्छ भनेर भन्न चाहिँ नसकिँदो रहेछ? अहिले मैले पनि भने केन्द्र सरकारले जति पनि हेरेको छ र अहिलेसम्मको हाम्रो सबै कुरालाई हेर्दाखेरि सबैले देशभरिकै कुरा चाहिँ केबाट बुझ्दो रहेछ भने काठमाडौँ भ्यालीबाट चाहिँ नेपाल चाहिँ अधिराज्यभरिको ठाउँहरूलाई चाहिँ त्यहाँको चाहिँ जुन एउटा निर्णय गर्ने ठाउँमा बस्नुभएको छ उहाँहरूले त्यो देख्नु हुँदो रहेछ। तर विशेष गरेर अहिले हाम्रो गाउँठाउँ डाँडा पाखा पहाड अब हामीले यतिसम्म कि हाम्रो इलाम जिल्लामा जिपहरू यसरी सञ्चालन हुन्छ है भनेर हामीले पहिला काठमाडौँमा गएर यातायात व्यवस्था विभागमा र यातायात मन्त्रालयमा गएर जिपको प्रकृति यसरी सञ्चालन भइरहेको छ, यसले यतिको सुरक्षित छ भन्ने कुरा गर्दाखेरि जिप पनि त्यसरी मान्छे बोकेर कुद्छ र भन्ने खालको कुराहरू पनि आएकोले गर्दाखेरि अब यो 16 सिटको कुराहरू आएको हो। तर हामीले अहिले पनि के भनिरहेको छ भने 16 सिट होइन सबैजना चाहिँ अब त्यहाँको ट्याक्सीहरूको कुरा छ, रोजीरोटीको धेरै व्यवसायहरूको कुरा छ। अब यसमा चाहिँ सुरक्षा मापदण्ड अप्नाएर हामीले चाहिँ त्यो कम सार्वजनिक यात्रुवाहक सवारी साधनहरू चाहिँ अब एकदम यातायात व्यवसायले पनि कडाइका साथ पालना गरेर र चढ्ने यात्रुहरूले पनि त्यसलाई चाहिँ अलिकति जिम्मेवारीका साथ लिदिएर र सरकार पक्ष पनि त्यो एउटा मापदण्ड तयारी गरेर सञ्चालन गरिदिनुपर्छ भन्ने चाहिँ अहिले हाम्रो चाहिँ अब अहिले माग भइरहेको छ। यहाँ चाहिँ इलाम जिल्लाको एउटा महत्त्वपूर्ण पूर्वेली जीप तथा ट्याक्सी यातायात सेवा प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ। अब यति बेला इलाम झापा चल्ने जति पनि हाम्रा ट्याक्सी जिपहरू छन् अथवा 5 थर झापा चल्ने ट्याक्सीहरू छन् अब यिनीहरूमा लगभग 9 सिट 10 सिटदेखि 12 सिटसम्मका ट्याक्सीहरू प्राय चलेका होलान्। अब यदि चाहिँ निर्णय भयो भने हामी सुरक्षात्मक उपाय अवलम्बन गर्दै आधा मात्र यात्रु बोकेर हिँड्न सक्ने कन्डिसन रहन्छ कि रहँदैन होला? अहिले यसो छ, अहिले अब विशेष गरेर त हामीले सार्वजनिक सवारी साधन चलाउँछौँ नै भनिरहँदाखेरि पनि अब साँच्चै भन्नुपर्दाखेरि अब यो जुन अहिले कोभिडको यो महामारी छ यतिखेर त्यति नै धेरै यात्रु आवत जावत गरिरहेको पनि देखिँदैन। किनभने सबैलाई एउटा ज्यानको माया छ, सबैले अलिकति होसियारी अप्नाउनुपर्छ, अति धेरै आवश्यक काम पर्ने तर पनि अब के चाहिँ हो भने यसै गरिरहँदाखेरि झन् के चाहिँ हुँदो रहेछ भने झन् कम सवारी साधन चल्दाखेरि झन् धेरै खचाखच अवस्था चाहिँ छ। र अब सार्वजनिक सवारी साधनलाई यसलाई चाहिँ अब यो सुरक्षा मापदण्ड सञ्चालन गर्ने अवस्था आयो भने चाहिँ अलिकति कम भएर चल्छ होला भन्ने हो। त्यसमा पनि नेपाल सरकारले तोकेको भाडा दरमा 50% बढी भाडा लिएर सञ्चालन गर्न दिने भनेर भनिरहेको अवस्था छ। र अब यो हिसाबले चाहिँ अब फाइदा नहोला, तर अब यसलाई चाहिँ जुन मापदण्ड बमोजिम नै बोक्ने हो भने चलाउन चाहिँ सक्ने अवस्था चाहिँ। अब जस्तो यहाँले अहिले 50% बढी भाडाको कुरा उठाउनु भयो, अहिले पनि चाहिँ अन्तर्जिल्ला यातायात नचलेकै बेला पनि केही गाडीहरू अन्तर्जिल्ला पनि चलिरहेको भन्ने कुरा पनि अपुष्ट समाचारहरू हामीले प्राप्त गर्ने गरेका छौँ। यहाँ चाहिँ मौकामा चौका पनि हानिन्छ भनेर आरोप लाग्छ नि यहाँहरूलाई? होइन, यसो छ, अब यो यसो छैन भन्न सकिँदैन, तर कतिपय यातायात व्यवसायीहरू यातायात मजदुरहरू उनीहरूको एउटा आफ्नो बाध्यता पनि छ। अहिले पछिल्लो समयमा
यातायात व्यवसाय के हो भने यातायात व्यवसाय चाहिँ एउटा धेरै पैसावाल धनी पुँजीपति पैसा टन्नै भएको मान्छेले सञ्चालन गर्ने भन्दाखेरि पनि यातायात व्यवसाय के भएको छ भने अहिले चाहिँ जो मजदुरहरू उहाँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 8-9 वर्ष 5-6 वर्ष सवारी साधन अर्काको गाडी कुदायो, त्यसपछि केही पैसा जम्मा गर्यो अनि केही पैसा जम्मा गरेर चाहिँ त्यो पैसा ब्याङ्क बुझायो चाहिँ त्यसपछि ब्याङ्कबाट लोन लिएर सञ्चालन गर्नेहरू छ। र अन्य धेरैहरू चाहिँ के छ भने यातायात व्यवसाय भन्दा पनि एउटा चाहिँ रोजगारीको हिसाबले जस्तै विदेशबाट गएर आउने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ 8-10 लाख पैसा कमाएर आउनुभएको छ, त्यसरी गाडी सिकेर चाहिँ अब एउटा व्यवसाय त गरौँ न आफ्नो देशमा भन्ने हिसाबले चाहिँ सञ्चालन गर्नुभएको छ। र अब त्यस्तो अवस्थामा उहाँहरूलाई अब हामीले चलाउँदैन चल्दैन मौकामा चौका भन्दाखेरि पनि के चाहिँ भएको छ भने बाध्यतात्मक कुराहरू छ। अहिलेको जुन ब्याङ्कको किस्ता तिर्नुपर्ने, नानी छोराछोरी पाल्नुपर्ने कुराहरू, अहिले घरको यो गाडीको पैसालाई चाहिँ अब अन्य ऋणहरू तिर्नुपर्ने र अब खाना लाउन पनि अहिले नपुग्ने अवस्थामा पुगेको अवस्थामा चाहिँ अब त्यसरी अब उहाँहरूले पनि त रिस्क त मलेको हो नि त, ज्यान कमाए त त्यो ड्राइभर पनि मान्छे नै हो र सवारीको चाहिँ सहचालक पनि मान्छे हो। त्यो भए पनि अब मर्नुभन्दा बौलाउनुसम्म पनि बानीको हुन्छ कि भन्ने हिसाबले पनि चाहिँ अब सञ्चालन गरिरहेको छ। तर पनि अब डर त सबैलाई छ। भनेपछि अहिले चाहिँ यहाँहरूको मूल्याङ्कन चाहिँ हामीले आम्दानीका लागि मात्रै होइन सेवामूलक काम पनि गरेका छौँ भन्ने नै हो। अहिले सेवामूलक काम धेरै कामहरू छ हामीले, किनभने अब हेर्नुहोस् हामीले पूर्वेली जीप तथा ट्याक्सी व्यवसायको म अध्यक्ष भइरहँदाखेरि अब अस्ति नैको कुरा हो, हेर्नुहोस् यहाँ अब त्यो मौकामा चौका अघि भन्नुभयो त्यो मात्रै नभएर अहिले जुन हामीले चाहिँ विदेशबाट आउने नेपाली दाजुभाइहरूलाई बोकेर ल्याउने गाडी हाम्रो ठाउँसम्म भएन। हेर्नुहोस् अस्ति नेपाल सरकारले गरेको निर्णय के थियो भने काठमाडौँमा आउने, काठमाडौँबाट चाहिँ आफ्नो प्रदेशसम्म पुर्याइदिने र प्रदेश सरकारले चाहिँ सम्बन्धित स्थानीय तहमा पुर्याउने भनेको। तर के भइदियो, विदेशबाट आएको मान्छेलाई चाहिँ पक्का कोभिड हुन्छ है उहाँलाई बोक्नु हुँदैन भनेर चाहिँ गाडी चाहिँ कुनै गाडीले सबै चालकहरूले मानिरहेको अवस्था थिएन। र हामीले जुन एउटा यो कोभिडको एउटा यहाँ समिति छ सिरो साहबको अध्यक्षतामा, उहाँले पनि हामीलाई बोलाउनु भयो र चाहिँ अब यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हुँदाखेरि हामीले धेरै रिस्क मोलेर हाम्रा चाहिँ सवारी साधनका चाहिँ चालक सहचालकलाई उहाँहरूलाई चाहिँ सम्झाइ बुझाएर परिवारसँग केही समयको लागि अलग्गै बसेर भए पनि चाहिँ उहाँहरूलाई ल्याइदिनुपर्छ भनेर चाहिँ एउटा निर्णय नै गरेर हामीले चाहिँ काँक्राभिट्टाबाट बोक्ने, भद्रपुरबाट बोक्नेदेखि लिएर चाहिँ हामीले 1 नम्बर प्रदेशको जुन सिमानादेखि इलाम आफ्नो स्थानीय तहमा ल्याउने कुराहरू पनि त हामीले अब गरिरहेको अवस्था छ। भनेपछि यहाँहरूले सेवा पनि गर्नुभएको छ, नेपाल सरकारलाई प्रत्यक्ष रूपले सहयोग पनि गरिरहनु भएको छ। अब यहाँहरूले चाहिँ आफूले पाउनुपर्ने सुविधाका कुराहरू, सरकारी स्तरबाट पाउनुपर्ने सेवा सुविधाका कुराहरू रहे, अब ब्याङ्कसँगै जोडिएका वित्तीय संस्थाहरूसँग जोडिएका ऋणका ब्याज मिनाएका कुरा भए अथवा सहुलियतपूर्ण ऋणका कुराहरू भए, यसमा चाहिँ कति सन्तुष्ट हुनुहुन्छ यहाँहरू? यसमा पटक्कै हामी सन्तुष्ट छैनौँ, किनभने अहिले मैले अघि पनि तपाईँलाई भने यातायात व्यवसाय भनेको चाहिँ एउटा व्यावसायिक हिसाबले रोजगारीको हिसाबले चाहिँ एउटा जीवन धान्नको लागि सञ्चालन गर्दै गरेको पेसा पनि हो। अब अहिले पछि पहिला के बुझ्थ्यो भने यो गाडीवाला त सबै धनी हुन्छन्, पैसावाला मात्रै हुन्छन् भन्ने जस्तो बुझिन्थ्यो। यो चाहिँ एकदम सौखिन कुरा हो भन्ने नै बुझेर सायद होला नेपाल सरकारले पनि अहिले हामीले गाडी खरिद गर्दाखेरि तपाईँले हेर्नुहोस् हामीले यति धेरै पैसा तिरेको छौँ, 260% हामीले नेपाललाई तिर्ने भन्सार लगायतका सम्पूर्ण करहरू तिर्छौँ भनेको। अहिले त्यो भारतमा पाउने 5 लाख रुपियाँ भारूमा पाउने गाडीको दाम हामीले 40 लाख रुपियाँ नेपाली तिर्छौँ भने त्यति धेरै चाहिँ आउँदा नेपाल छिर्दै हामीले ट्याक्स तिरेर व्यवसाय गर्छौँ है भनेर गाडी किनेको हुन्छौँ। वार्षिक कर त्यतिकै छ, अब बिमाको कुरा त्यतिकै छ। अब यो सबै हुँदाखेरि हामीले यस समय पनि के भनेको हो भने हामीले नेपाल सरकारले अस्ति के भन्यो भने घर धनीहरूलाई सम्पूर्ण बस्नेलाई घर भाडा छुट दियो है भनेर नेपाल सरकारले भन्न सक्यो। घर धनीहरूलाई त्यो घर धनीको पीडा पनि आफ्नो होला, घर भाडामा बस्नेको पीडा नै आफ्नो होला। तर यातायात व्यवसायीलाई चाहिँ कहिले पनि चाहिँ केही कुरामा उहाँलाई तपाईँहरूलाई छुट हुन्छ है भन्ने कुरा भएन। हामीले मात्रै के मागेको हो भने हामीले ब्याङ्कको अहिलेको जुन किस्ता तिर्दैछौँ त्यसलाई अलिकति पर सारिदिनुहोस्, किनभने हामीले गाडी चलेको नचलेको अवस्थामा हामीले ब्याङ्कको लोन तिर्न सक्ने हाम्रो क्षमतै हुँदैन। अब त्यो नभएपछि हामीले त्यसलाई चाहिँ अलिकति पर सारिदिनुहोस् र ब्याजमा हुनेसम्मको सहुलियत गराइदिनुहोस् भनेको। अब यो पनि अब कतिसम्म सकिने गरेर अब अझै त हामीले के भनेको नेपाल सरकारलाई जुन हामीले वार्षिक तिर्ने कर हुन्छ अहिले झन्डै मोटामोटी 6 महिना हुनु आँट्यो। एउटा गाडीले हामीले वार्षिक झन्डै हामीले 20,000 कर तिर्नुपर्छ। अर्को रुट पर्मिट जाँच पास गरेर झन्डै मोटामोटी 25-30 हजार पुग्छ। र हामीले के भनेको भने नचलाएको समयको चलेको समय नचलाएको समयको करमा पनि हामीलाई छुट गरिदिनुहोस् न भनेको। हामीले गाडी हाम्रो त बसिरहेछ चाबी लागेको समयको चाहिँ कर भनेको चाहिँ अब 6 महिना चलेन भने वर्षको चाहिँ हामीले 20,000 लिन्थ्यो भने डिभाइड बाई 6 महिना कति हुन्छ त्यो करलाई छुट गरिदिनुहोस्। अब रुट पर्मिटको कुरा छ, रुट पर्मिट भनेको रुटमा चले बाबतको पैसा लिने भनेर चाहिँ रुट पर्मिटको हामीलाई ट्याक्सहरू लिन्छ। हामीले त्यो रुट पर्मिट पनि त त्यो
नचलेको समयको चाहिँ पैसा नलिदिनुहोस् भन्यौँ हामीले। अब जाँच पासको कुराहरू गऱ्यौँ हामीले। यी सम्पूर्ण कुराहरू गर्दाखेरि पनि अब यातायात व्यवसायलाई चाहिँ एक किसिमले अघि मैले भने अब यो चाहिँ अब के भन्नु, यो चाहिँ एकदमै यो चाहिँ पुँजीपति यिनीहरू चाहिँ लुट्रा भन्ने हिसाबले मात्रै त्यो देख्ने कुराले चाहिँ अलिकति अप्ठ्यारो हो। तर अहिले पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने यातायात सम्पूर्ण व्यवसाय आफ्नो रोजगारीको लागि, आफ्नो व्यवसायको लागि, आफूले चाहिँ जीवन धान्नको लागि गइरहेको पेसा पनि यातायात व्यवसाय नै हो। अनि यहाँहरूले यत्रो चाहिँ नेपालकै आर्थिक क्षेत्रमा यत्रो ठुलो योगदान गर्नुहुन्छ, यति धेरै कर तिर्नुहुन्छ, अझ त्योभन्दा बढी त यहाँहरूले साँच्चै भन्ने भने प्राइभेट सेक्टरमा रोजगारी सिर्जना गर्नुभएको छ भन्ने कुरा हामीले प्रश्न देखेका छौँ। यति हुँदै पनि अब नेपाल सरकारले भर्खरै सार्वजनिक गरेको, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले त यहाँहरूलाई केही छुट सुविधा दिने भनेर भनेको छ भन्ने कुरा पनि सुनिन्छ। फेरि यहाँहरूकै गुनासो आउँछ, होइन ब्याङ्कहरूले त हामीलाई ताकेता गरेर घरैमा बस्न नदिने स्थिति आयो भन्ने पनि कति व्यवसायहरूको गुनासो आउँछ। वास्तवमा इलाममा चाहिँ के रहेको छ, यहाँले के बुझ्नु भएको छ व्यवसायहरूको गुनासो? अहिले के छ भने यातायात व्यवसायलाई अब सरकारले साँच्चै हामीले भन्नुपर्दा त्यस्तो केही छुटको कुरा छैन। र अब अलिकति घुमौरो पाराले के चाहिँ हो भने होइन, अब चाहिँ ब्याजमा तलमाथि नगर्ने, ब्याजमा चाहिँ जुन ब्याज हामीले सुरुमा लिन्छौँ त्यसलाई चाहिँ घटिबढी नगर्ने, अब यसको चाहिँ स्थिर रहने भन्ने त्यो त छुट त होइन नि त, त्यो त छुट होइन नि। त्यो भन्नुको मतलब के भने अब पैसा त अहिले पनि त ब्याङ्कमा लगानी गर्न पाएका छैनौँ, कति पैसा धेरै हाम्रो बसिरहेछ भन्ने पनि त छ नि त। त्यो त मलाई लाग्छ यहाँले बोल्दा बोल्दै मैले रोक्न चाहेँ, अब आउने नयाँ व्यवसाय गर्न चाहनेहरूको लागि होला सायद त्यो पनि होइन। अब त्यो हो र त्यो पनि हो। र अब अहिले पनि त तपाईँको हेर्नुहोस् न, लोनको कुरा गरिरहेछ अहिले पनि तपाईँको कुनै पनि ब्याङ्कले अहिले पहिला लिएको लोनहरूलाई अहिलेको यो लकडाउन अवधिभरिको ब्याजमा चाहिँ घटाउने बढाउने अहिले पनि त त्यस्तो कुनै छैन नि त। अब तपाईँले यातायात व्यवसायलाई हेर्नुहोस्, होइन भने अन्य क्षेत्रलाई सामान्य कृषिलाई हेरौँ न, कृषिलाई हेर्नुहोस्, अन्य चाहिँ कल कारखानाहरूलाई पनि त त्यसको कोभिडको बेलाको ब्याज भनेर चाहिँ अहिले हामीलाई 7-8% झारेको छैन नि। मैले ब्याङ्कमै बुझेको थिएँ। अहिले चाहिँ घर कर्जामा कति अरे भन्दाखेरि अब अहिले 7%मा चाहिँ उपलब्ध गराइन्छ भने, तर हामीले 2 वर्ष अगाडि लिएको घर कर्जाको हामीले किस्ता तिर्दैछ भने त्यसको चाहिँ के घट्छ भन्दाखेरि त्यो त के हुन्छ बुझ्नुपर्छ भन्छ ब्याङ्क। अनि यो चाहिँ अलिक यो धुलमुले पाराले नबुझिने पाराले झुक्का जस्तो ढाँटे जस्तो गरेर चाहिँ हुँदैन भन्ने नै हो। कमसेकम जनता, नेपाली जनता अलिकति प्रष्ट तरिकाले सहुलियत दिन्छ, राहत दिन्छ भने अलिकति सहुलियत तरिकाले दिल खोलेर दिए हुन्छ, नभए प्रष्ट भन्दै पनि भइहाल्छ नि। के छ भनेपछि यहाँहरू अहिले चाहिँ सरकारले दिएको जुन प्याकेजहरूका कुराहरू छन् त्यसमा सन्तुष्ट हुनुहुन्न भन्ने कुरा हो? हामीलाई त यातायात क्षेत्रलाई केही त्यसरी प्याकेज दिएकै छैन, पाइएकै छैनौँ हामीले। न लोनमा पाएका छौँ, न चाहिँ अब सञ्चालन प्रक्रियामा अलिक सहज तरिकाले सञ्चालन गर्न पाएका छौँ। हामीलाई त्यसरी कुनै पनि अघि मैले तपाईँलाई भने यातायात क्षेत्रलाई अब हेर्ने दृष्टिकोण अलिकति फरक बदल्नुपर्छ, किनभने यातायात क्षेत्र पनि अब एउटा देशको एउटा मुख्य पाटो नै हामी मान्छौँ र यसलाई चाहिँ अलिकति व्यवस्थित गराउने कुरा पनि हामीले पटक पटक उठायौँ। यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी अलिकति चाहिँ समुदायमा घुलमिल हुने गरेको अलिकति इज्जतिलो खालको व्यवसाय बनाउनु, अलिकति मर्यादित व्यवस्था बनाउनु कसरी सकिन्छ भन्ने कुराहरू यसमा त नेपाल सरकारको ध्यानै छैन नि। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको काम के हो भन्दाखेरि उहाँको हामीले पनि हेरेको छौँ। अब यो चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालय यातायातको पाटालाई चाहिँ साह्रै थोरै मात्रै हेरिन्छ अथवा यातायात आफ्नै पाराले चलिरहेको छ नि भन्ने गरेको मात्रै हेरिन्छ। तर अर्को पुल बनाउने, बाटो बनाउने, कता केसा ठेकापट्टा इधर यस्तै कुराहरू त धेरै। तर मुख्य कुरा एउटा राष्ट्रको सौन्दर्यता, शहरको सौन्दर्यता, हामीले हरेक ठाउँको यातायात सञ्चालन गर्ने सौन्दर्यता भनेर यातायात क्षेत्र पनि त्यसलाई सिस्टमेटिक व्यवस्थित तरिकाले सञ्चालन गर्न पनि त हो नि त। तपाईँ हामीले नै सुन्छौँ त विदेशमा त कति राम्रो छ, चढ्यो आफ्नै दैलो खोलिन्छ अरे, पैसा पनि कार्डबाट तिर्न पाइन्छ अरे, धर्म पाइन्छ अरे। यसलाई अलिकति सुधार गर्ने कुरामा त केही चासो देखाउँदा राम्रो हुन्छ नि। अनि हामी त्यो स्तरसम्म पुग्ने कुरामा चाहिँ केले रोक्दो रहेछ नेपालमा, के लाग्छ यहाँलाई? बुझाइको कमजोरी। अहिलेसम्म के बुझाइ छ भने यातायात क्षेत्र भनेकै अब यो आफ्नो तलले आफैले चल्ने, यिनीहरू भनेको चाहिँ अलिकति चालकहरू, यिनीहरू अलिकति अनपढ अपढ लेखेको सबैभन्दा काम नलाग्ने चाहिँ यातायात क्षेत्रमा छन्। यिनीहरूलाई जे गर्दा नि हुन्छ, जसो भन्दा नि हुन्छ, यिनीहरूलाई गाली गर्दा नि हुन्छ, यिनीहरूलाई चाहिँ जे। तर त्यसो होइन। अहिले पछिल्लो समयमा आएर मैले अघि भने रोजगारीको हिसाबले धेरै पढाइ लेखेका साथीहरू पनि यातायात क्षेत्रमा छिर्नु भएको छ। विदेश गएर धेरै कुराबाट चाहिँ धेरै परिपक्व भएर आएका साथीहरू पनि यातायात क्षेत्रमा छिर्नु भएको छ। र यातायात क्षेत्रले नै अब धेरै गाउँ ठाउँदेखि लिएर सहर बजारमा आवत जावत, पर्यटकदेखि लिएर माल सामान ढुवानीदेखि लिएर हरेक गाउँमा दुःख सुखले चाहिँ सञ्चालन गर्ने त यातायात क्षेत्र त छ नि त। तर यसलाई होला अब अलिक अशिक्षित साथीहरू कति होला, कति अलि नजाने नबुझेको होला, तर त्यसलाई जान्ने बजाउने, बुझ्ने बजाउने र त्यसलाई मर्यादित बनाउने र राम्रोसँगले सञ्चालन गराउनु तराउनु सकेका सरकारको पनि त हो नि त। सरकारले यतापट्टिको क्षेत्रमा केही पैसा खर्च गर्दा त त्यति धेरै नोक्सान त नहोला नि त। तर त्यो चाहिँ बुझाइ चाहिँ एकदमै कम छ। यातायात क्षेत्र भनेकै भनेर चाहिँ त्यो
हामीले देख्दा चाहिँ त्यो नै देखिरहेको छ लामो समय। अनि जस्तो ग्रीष्म दाइ यति बेला चाहिँ हामीले अब लगभग यो 4-5 महिनाको समय व्यतीत गर्दै गर्दा सामान्य रूपले अत्यावश्यक यातायातका साधनहरू यात्रुवाहकै साधनहरू पनि केही चलेको पनि हामीले देखेका छौँ। पक्कै यहाँले पनि धेरै कुराहरू देख्नु भएकै होला। के लाग्छ यहाँलाई अब हामीले के कुराहरूमा चाहिँ कमजोरी गरिरहेका छौँ जस्तो लाग्छ अथवा हामीले सही नै गरिराखेका छौँ यसरी नै चलाए हुन्छ भन्ने लाग्छ? के सोच्नु भएको छ? अब अहिले जसरी यो 3-4 महिना हामीले सामान्य हिसाबले यातायातका साधनहरू चलाइरहेका छौँ अब यसरी नै चलाएर जान सकिएला अथवा केही सुधार गर्नु पर्ला? होइन, अहिले हामी त यसो भन्दा चाहिँ अहिले यसरी चलाउनै हुँदैन। अहिले मैले अघि पनि भने अहिले हामीले मैले अघि भने हामीले यातायात महासङ्घबाट हामीले एकजना मात्रै बोलेर हुँदैन। विशेष गरेर राज्यले नै यसलाई अलिकति गहन तरिकाले लिएर राज्य अगाडि नभइकन हुँदैन। तर यसमा पनि के छ भने अघि मैले भने नि यातायात क्षेत्रका साथीहरूसँग बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कसरी यसलाई सञ्चालन गर्ने भन्ने कुरा नै छैन नेपाल सरकारको। नेपाल सरकारले तपाईँलाई थाहा छ यातायात व्यवसायीको त अब केही नै होइन भन्ने हिसाबले हेर्छ। तर यातायात व्यवसायी पनि एउटा देशको मुख्य चिज हो हामी भन्छौँ। अब यसले गर्दाखेरि यसलाई यसरी चलाउने भन्नाले व्यवस्थित तरिकाले सुरक्षाको कुराहरू छ, यसलाई स्वास्थ्य मन्त्रालयसँगको छलफल गर्ने कुराहरू छ, यसमा अन्य देशमा सञ्चालन कसरी भइरहेको कुराहरूलाई हामीले त्यसलाई हेरेर अब यसलाई अलिकति जसरी पाए त्यसरी हुँदैन नि। किनभने अघि पनि मैले भने त्यो चालक पनि मान्छे हो, स्वचालक पनि मान्छे हो, व्यवसाय पनि मान्छे हो। यसलाई अलिकति सरकारले अलिकति गम्भीर तरिकाले छलफल गरेर सल्लाह सुझाव गरेर चाहिँ सुरक्षा निकायहरूसँग स्वास्थ्य चाहिँ क्षेत्रहरूसँग र यातायात व्यवसायहरूसँग अनि बसेर चाहिँ एउटा त्यो चिज छैन। अब यातायात सरकारले यसो गर भनिन्छ उसो गर भन्छ, त्यो यातायात व्यवसायमा कतिसम्म कुरा आएको हुन्छ कति आएको हुँदैन। अनि फेरि बाटोमा चाहिँ के हुन्छ भने हेर्दा चाहिँ लथालिङ्ग भएर। अनि अब तपाईँहरू यति धेरै गुनासो गर्नुहुन्छ, अब नेपाल सरकार भन्छ होइन हामीले यातायात क्षेत्रलाई समेटेर लगेका छौँ, महसुस गर्ने गरी हामीले राहतका प्याकेजहरू ल्याउँछौँ, उहाँहरूलाई सुरक्षित ढङ्गले यातायातका साधनहरू चलाउने वातावरण सिर्जना गर्छौँ भनेर नेपाल सरकारले भन्दै गर्छ। अब यो बिचमा यत्रो ठुलो ग्याप हुने खालको अथवा सम्बन्धै बिग्रेला जस्तो हुने खालको चाहिँ के रहेछ? त्यस्तो संयन्त्र के रहेछ त्यहाँनिर? यातायात अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, अब यो अहिले हामीले हाम्रो ठाउँबाट कराउँदैछौँ। नेपाल सरकारको यातायात क्षेत्रलाई यसरी कसलाई कहाँबाट तपाईँहरूले सञ्चालन गर्नुपर्ने, रोक्नुपर्ने, मापदण्ड अपनाउनु पर्ने भनेर यातायात सरकारको पक्रिने ठाउँ कहाँ छ भनेर त हुँदैन नि त। अहिले मैले भने एउटा चाहिँ सरकारले पनि एउटा सम्बन्धित ठाउँ राखेको छैन नि त। अब गृह मन्त्रालय उहाँ छ, केही भयो भने यहाँ चाहिँ सिरो कार्यालयलाई यहाँ कुरा हुन्छ, यहाँ कारबाही हुन्छ, यहाँ जिम्मेवारी। तर नेपालभरिको यातायात क्षेत्र लिने के हो त? यातायात कार्यालयहरूले गरेको छ, ट्राफिकले गरेको छ, त्यो त छैन नि त। ट्राफिकको काम यातायात कार्यालयको काम के छ भने यातायात कार्यालय धेरै ठाउँमा छ, उसको काम भनेको कर ट्याक्स लिने र पैसा बुझ्ने मात्रै छ। ट्राफिकको काम के छ? मान्छे चढ्यो झऱ्यो अलिकति ट्राफिक सम्बन्धीको कुराहरूलाई हेर्ने मात्रै छ। तर अघि मैले भने चाहिँ मर्यादित बनाउने, व्यवस्थित बनाउने र यसमा चाहिँ अब अघि भने नि यातायात क्षेत्रका चाहिँ कुनै मजदुरले, व्यवसायीले र कुनै गाडीले चाहिँ फटाइ गर्यो भने त्यसलाई कारबाही गर्ने। कारबाही एकछिन ट्राफिकले सिटी बजाएर कागजपत्र छोडेर रसिद काटेर छोडेर त त्यो कारबाही भएन नि। तर दीर्घकालीन रूपमा उसलाई चाहिँ सधैँको लागि चाहिँ उसलाई चाहिँ त्यसलाई सहीमा ल्याउने, ट्र्याकमा ल्याउने सिस्टम कहाँ छ त? छैन नि। अब नभएपछि सरकार एकातिरबाट कराउँछ, हामीले हाम्रो गुनासो गरेर तिमीहरू त केही पनि होइन भन्छ, हाम्रो कुरा सुनिँदैन। यसले गर्दा चाहिँ देशभरिको यातायात क्षेत्र चाहिँ भाताभुङ्गको अवस्था छ। तर यसलाई पनि नेपाल सरकारले अलिकति केही ध्यान दिएर यसलाई यातायात क्षेत्रलाई अघि मैले भने नि यातायात क्षेत्रलाई व्यवस्थित बनाउने, मर्यादित बनाउने यस्ता कुराहरूमा लागेर अलिक गम्भीरताका साथ पनि यातायात क्षेत्र पनि देशको लागि केही हो, यसले पनि देशको चाहिँ एउटा रूप झल्काउँछ। किनभने हेर्नुहोस् पर्यटन नेपालमा आउँछ, पर्यटन सम्बन्धी के नै गर्छु भनेर खर्च गर्छ। तर त्यस कुरामा मैले कतिपटक भने यातायात व्यवसायलाई खोइ त तपाईँले प्रशिक्षणको कार्यक्रमहरू, यातायात व्यवसायलाई टुरिज्म सम्बन्धीको कार्यक्रम खोइ त। अनि पर्यटक आएर पहिला ठोकिने भन्दा को भन्दा यातायात व्यवसाय चालकसँग। अनि चालकको व्यवहार इलाम आयो, इलाम आउँदा चालकको व्यवहार कस्तो भइदियो? अब मिठो राम्रो कोही भयो भने त इलाम कति राम्रो भन्छ। तर त्यो चालकको व्यवहारै छैन, उसले त्यो सम्पूर्ण पाउने कुरै पाएको छैन र उसले चाहिँ अलिकति त्यही किसिमको रहेछ र उसले त्यही खालको बोलीबस्छ, त्यही खालको कुरा गरिदियो भने अनि आएर फर्केर जाने त्यो पर्यटनको प्रबन्धन, पर्यटनको कुराहरू, पर्यटनमा गरेको खर्चहरू भयो। अब भएन नि त। यस्ता सामान्य कुराहरू हेरेर कसरी सुधार गर्न सक्छ? अनि त्यसो भन्दै गर्दा अब यहाँहरूसँगै प्रत्यक्ष रूपले जोडिने यातायात मजदुरहरू हुनुहुन्छ, हाम्रा ड्राइभर दाइहरू हुनुहुन्छ, सहचालक साथीहरू हुनुहुन्छ होइन? अब उहाँहरूलाई चाहिँ प्रशिक्षित गर्ने, अब मिठो बोली बोल्नुपर्छ, स्वागत गर्दा यसो गर्नुपर्छ, पर्यटकहरूलाई यसरी चाहिँ यो कुरा चाहिँ गरेर घुमाउनुपर्छ भन्ने कुराहरूमा यहाँहरूले चाहिँ कति निर्देशन गर्नुभएको छ? हामीले त पटक पटक गरेछौँ। हामीले चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू गरेछौँ, चालकहरूलाई चाहिँ हामीले प्रशिक्षणको कुरा गरेछौँ,
हामीले धेरैमा त्यति मात्रै होइन एउटा चाहिँ चाहँदा बस्दाखेरि पनि हामीले सम्झाउने कुराहरू गरेको छौँ। अब यो चिज हामीले यसो गर्नुपर्छ है। हामीले के भनेको छौँ चालकहरूलाई भने पेसा भनेको कुनै ठुलो सानो होइन, चालक गर सहचालक गर तिम्रो पेसा, तर त्यो पेसा गरेर कतिको मर्यादित तरिकाले हामीले पेसा व्यवसाय गर्छौँ, हामीले आफ्नो पेसाले कति इज्जत दिन्छौँ त्यो नै ठुलो कुरा। हामीले मर्यादित इज्जतिलो बनाउन चाहिँ हाम्रो कुराहरूलाई हामीले यो कुराहरूलाई सुधार गर्नुपर्छ। अब पर्यटकको कुराहरू आउँदाखेरि हाम्रो पेसा व्यवसाय हाम्रो चाहिँ अन्नदाता भनेको पर्यटक हो नि त, यात्रु हो नि त, उनीहरूसँग गर्ने व्यवहारमा हामीले सुधार गर्नुपर्छ भनेर त हामीले हाम्रो तर्फबाट त पटक भनेछौँ र हामीले चाहिँ स्थानीय निकायहरूलाई हरेक ठाउँमा यो कुराहरूलाई सुधार गर्नुपर्छ है भनेर हामीले सल्लाह सुझाव दिने ठाउँमा त हामीले दिएको पनि छौँ। भनेपछि अब चाहिँ धेरै कुराहरू लगभग यो सहज भयो, यातायात सञ्चालनको बाटो खुल्यो, सहज भएर गयो भने अब धेरै कुराहरू परिवर्तन भएर आउनेछन् भनेर विश्वास गर्यो भने फरक पर्दैन। अब खुल्यो भने अब यसो हेर्नुहोस्, अब अहिले यसो हामी नि सम्झिन्छौँ, दुःख लाग्छ। हाम्रै यातायात मजदुर साथीहरू बिचरा अस्ति मैले गएर हेरेँ, ड्राइभरहरू हो बिचरा, लोकल खेल्ने ड्राइभरहरू 5 वर्ष 10 वर्ष लाइसेन्स पुरानो भइसकेको हो। मैले यसो गएर हेरेँ अस्तिको असार मसान्तमा एकदम लेबर काम गरिरहेको छ साथीहरू, ठेक्का लिएर प्लास्टर गर्ने काम गरिरहेको छ, वाल लाउने काम गरिरहेको छ, ढुङ्गा बोक्ने काम गरिरहेको छ, बालुवा बोक्ने काम गरिरहेको छ। यसो मलाई मनमा त कस्तो कस्तो लागेर के गर्नु, अब यो कोरोनाको बेला कोभिडको बेला अनि सरकारले पनि यही यातायात क्षेत्रको मजदुरलाई चाहिँ त्यति हेरिँदैन। अब चालकलाई सहचालकलाई यिनीहरू चाहिँ अलिकति ठिकै छ भन्ने जस्तो तरिकाले हेर्छ। अब यतिखेर व्यावसायिक हिसाबले मालिकले पनि बिचरा उनीहरूलाई केही चामल दिएको होला तर पैसा तलब कुनै दिएको छैन, किनभने कमाइ नै छैन, गाडीको कताबाट दिने, मालिकको किस्ता तिर्नु त 12 बजेको छ। र मैले अघि पनि भने मालिक भन्दा नि धेरै अहिले चाहिँ के छ भने विदेशबाट आएर चाहिँ आफै आफ्नो मालिक, आफै ड्राइभर, आफै मालिक, स्वरोजगार त्यो किसिमको साथीहरू छ। अब बिचराहरू ढुङ्गा बोक्दैछ, अब यो गरेछ, अब यस्तो हुँदाहुँदै पनि अब भोलि कसरी चल्छ। अघि तपाईँले भनेको अब भोलिको दिनमा आशा चाहिँ छ हामीलाई केही यसो भइदिइहाल्छ कि यो कोभिड ठ्याक्कै दबाई औषधि आएर दसैँतिरसम्म पहिला जस्तो सिजन लागेर गाडीहरू यसो गाउँतिर पनि चल्छ, अन्य ठाउँतिर पनि चल्छ, सुचारू हुन्छ र अलिक केही राहतको सास फेर्नु पाइन्छ कि भन्ने चाहिँ हो। तर पनि अब यो मैले भने तपाईँलाई सम्झिए भोलि पो होला कि पर्सि पो होला कि भन्दै आज 5औँ महिना 6औँ महिना भइसक्यो, अझै साथीहरूको अवस्था यस्तो छ र यो यसै नै हो, यसै नै हुन्छ नै भन्नु चाहिँ ठ्याक्कै नसकिने अवस्था छैन। अब यति बेला धेरै जसो यातायात व्यवसायीहरूले गुनासो पनि गर्नुहुन्छ, दुखेसो पोख्ने गर्नुहुन्छ कि हाम्रा साधनहरू खिया लागिसके, अब इन्जिन पनि बनाउनु पर्ने स्थितिमा पुग्ने भइसक्यो, खिया लागिसक्यो, बस्दा बस्दै सबै कुराहरू चाहिँ बर्बाद हुने भए, अब गाडीमा त घिराउन फल्न थाल्यो भन्ने कुराहरू सुन्न थालिसक्यौँ हामीले। अब त्यस्ता क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्न पर्छ होला भन्ने लाग्छ यहाँलाई? अब घिरौला फल्ने कुराहरूदेखि लिएर गाडीलाई बस्ने बेटी सबै कुराहरू त अब भएकै छ। तर पनि अब हामीले पनि के चाहिँ हो भने अहिलेसम्मको संयमता यातायात व्यवसायको के पनि हो भने अब सरकारले पनि हाम्रो देशको अवस्था सरकारले पनि अब केही अब हामीले अघि नै मैले तपाईँलाई भने नि यो सबै कुरा त हामी कमसेकम खप्न तयार छौँ। कमसेकम त्यो करको कुराहरूमा त अघि मैले भने नचलेको बेलाको कर त छुट छैन होइन। अब यो दिएको छैन भने यातायात व्यवसायले त सरकारलाई गर्नुपर्ने राज्यले गर्नुपर्ने सहयोगको रूपमा त सक्दो तरिकाले चुप्पो लागेर बसिरहेकै अवस्था हो नि। तर सामान्य कुरा अघि मैले भने अब गाडीकै करको तिर्नेमा आदि छुटाइदेऊ, गाडीको लोन तिर्ने कुरामै हामी तिर्दैनौँ भन्ने अवस्था त घरखेत बेचेर भए पनि तिर्ने सम्ममा आँट गइरहेको अहिलेको अवस्था, अहिले संसारले भोगेको यो दुःखको अवस्थामा हो भने यातायात व्यवसायले नि भोग्नुपर्छ भन्ने त यातायात व्यवसायले मनमा राखेको छ। तर पनि त सरकारले यो सामान्य कुराहरूको कहीँको करको कुरा, रोड पर्ने कुरा नचलेको बेलाको त यो साँच्चै जायज पनि त हुँदैन नि त। अब यो चाहिँ गरिदेऊ भन्ने कुरा हो। अब यो दुःख त तपाईँले के भन्नु, अब यो संसारले खपेको बेला हामी पनि खप्नुपर्छ भनेर गाडीलाई थन्काएर नकुदाएर खिया लगाएर भोलिको दिनमा केही चाहिँ अहिले पछाडि भोलिको दिन राम्रो हुन्छ कि भन्ने आशामै चाहिँ बसिरहेको अवस्था छ। अब अहिले जति पनि यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरू गुडिरहेका छन् त्यसमा पनि भौतिक दूरी कायम गर्नुपर्छ भन्ने कुराहरू सबैलाई थाहा हुँदै पनि कहिलेकाहीँ चाहिँ खचाखच यात्रु बोकेर कुदेका गाडीहरू पनि हामीले देख्ने गरेका छौँ। त्यस्ता यातायात व्यवसायहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? यसो छ, अहिले मैले त्यो कुरालाई मैले पनि चासो देखाएँ र ट्राफिकको चाहिँ हाम्रो सहीसाबसँग मैले कुरा नै गरेँ। सहीसाब यो गाडीहरू त भरि पनि कुद्छ त भन्ने कुराहरू गर्यो। अब कतिपय ठाउँमा कुरा गर्दाखेरि के भन्नुहुन्छ भने अहिले त्यसरी अहिले अन्तर जिल्लाको हिसाबले अघि मैले तपाईँलाई भने लोकल हिसाबमा चाहिँ यहाँ त हाम्रो इलाम जिल्लामा छैन है भन्ने एकले अर्कालाई विश्वास गरेको भरमा हामी चलेको छौँ। त्यसमा अलिकति केही कम्ती बेसी छ, अलिक थोरै रिस्क लिएर पनि चलाएको छ। तर अन्तर जिल्ला चल्ने कुरामा हाम्रो गाडीहरू अहिलेसम्म चलेको छैन त्यसरी। तर कसरी चलेको छ भन्दाखेरि उहाँहरू पास बनाएर भन्दाखेरि पनि अब मरिमरब हुने क्रममा, अब धेरै जाने क्रममा त्यस्तो केही अति आवश्यक काम
जहाँभरमा चलेको देखिन्छ। हाम्रो मेची राजमार्गमा हेर्दाखेरि अब यो हाम्रोमा मात्रै कुदेको भन्ने देखिँदैन, तर मेची राजमार्ग भएको गर्दाखेरि झापादेखि लिएर ताप्लेजुङसम्मै गाडीहरू कुदिरहेको छ। के हो त सही साहब भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो होइन, हामीले रोक्यौँ, सोद्धाखेरि के भन्यो भने होइन मरिमरमा गएको हाम्रो त एउटै परिवारको मान्छे हो होइन, अथवा हामीले चाहिँ धेरै नजिकबाट चिनिजाने भित्रकै मान्छेहरू हो भनेर चाहिँ उहाँहरू त्यसरी हिँडेको देख्छौँ हामीले होइन। तर अब यो खचाखच भन्दाखेरि चाहिँ अब अहिले यात्रु आउने खचाखच पहिला जस्तो काउन्टर खोल्ने टिकट काट्ने र त्यो भरि पेसेन्जरहरूलाई चढाएर हिँडाउने भनेको अवस्था चाहिँ अहिले छैन। भनेपछि यहाँनिर आएर हामीले कुरा गर्दै गर्दा अब यात्रु पनि सचेत हुन पर्यो अनि यता चाहिँ यातायात मजदुरहरू पनि सचेत हुनु पर्यो भन्ने कुरा हो। पक्कै हो। अब अहिले मैले भने नि त यात्रुहरूले पनि त उहाँहरूले नि बुझिदिनु पर्यो, कमसेकम गाडीमा चढ्दाखेरि कमसेकम भने मास्क लगाइदिनु पर्यो। अब चालकले पनि अलिकति फराकिलो पाराले कुरा गर्नु पर्यो, किनभने मैले सबैलाई भने अब यसो रहेछ नि त हामीले यो कोभिड ठिकै रहेछ है, हामीलाई त केही हुँदैन भन्छौँ हामी, तर होइन अब अलिक म त तन्दुरुस्त छु, ठिकै छु, बल्ले जस्तो पनि लाग्छ, मलाई त भेट्दैन होला भनेर तर हिँड्छौँ। तर हामीले हाम्रो कारणले गर्दाखेरि हाम्रो गाउँमा, हाम्रो समुदायमा, हाम्रो घर परिवारमा ती अब हाम्रा बुढाबुढी मान्छे, बुढाबुढी आमा बुवा होइन, अब सानासाना नानीहरू र रोगी मान्छेहरूलाई हाम्रो कारणले गर्दा हाम्रो आँखा अगाडि भोलि उहाँहरू फतक परेको देख्न त हामीलाई मजा आउँदैन नि र आउनु पनि हुँदैन नि त। त्यस कारणले गर्दाखेरि नि हामीले चाहिँ अब यो सचेत अपनाउने कुराहरू चाहिँ यात्रुले पनि, चालकले पनि, सचालकले पनि, सबैजनाले जुन हामी अब सार्वजनिक ठाउँमा हामी जब बाहिर निस्किन्छौँ त्यसमा कमसेकम गफ गर्दा पनि त अलिकति हामीले मास्कै लगाएको छैन भने नि छेउमा गएर हाम्रो नेपालीको बानी टाँसेर त्यो कुरालाई अलिक छोडेर अलिकति सामाजिक भौतिक दूरीहरू चाहिँ अलिकति कायम गरेर गर्दाखेरि त राम्रो हुन्छ नि। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीले कुराकानी गर्दा गर्दै धेरै कुराहरू बाँकी छन्, तर आज सबै कुराहरू मैले यहाँलाई राख्न सकिनँ किनकि टाइम अत्यन्तै छोटो भएको महसुस गरेको छु। अरू फेरि बाँकी कुराहरू अर्को दिन फेरि कुनै दिन यहाँसँग कुराकानी गर्नेछु। अब अन्त्यमा यहाँले भन्न चाहेका केही कुरा भए अत्यन्तै छोटकरीमा राखिदिनुहोस् न। होइन, अहिले यस्तै हो, यो संसारको महामारी हो। अहिले हामीले एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई हामीले चाहिँ आक्षेप लाउने, गाली गर्ने भन्दाखेरि नि हामी आफै सबैजना सचेत हौँ होइन। हामीले मैले भने आफू पनि बचौँ र आफ्नो समुदायलाई, राष्ट्रलाई बचाउँ भन्दै मेरो यो भन्छु। र यो कोभिडको बेला होसियारी अप्नाउँ, मास्कको कुरा छ मास्क लाउँ, अलिकति फराकिलो भएर गफ गरौँ भन्ने चाहिँ म यहाँहरूलाई चाहन्छु। हस्, यहाँले यहाँको अत्यन्तै व्यस्त समयका बावजुद पनि कार्यक्रम विचारको लागि समय प्रदान गर्नुभयो, यसको लागि धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद। हस् आदरणीय श्रोता, हामी आज नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ इलाम जिल्लाका संयोजक तथा पूर्वेली जीप तथा ट्याक्सी यातायात सेवा प्रणालीका अध्यक्ष आदरणीय ग्रीष्म सुब्बासँग यातायात क्षेत्रका विविध विषयवस्तुमाथि रहेर कुराकानी गर्यौं र हामीले यातायात व्यवसायहरूले भोगिरहेका समस्याका विषयवस्तुहरूमाथि पनि कुराकानी गर्ने प्रयत्न गर्यौं। पक्कै यहाँहरू जो सरकारवालाहरू हुनुहुन्छ, हामी जति सरकारवालाहरू छौं, हामी सबैजना सचेत बन्ने हो भने हाम्रा पेशा व्यवसायहरू पनि सहज तरिकाले सञ्चालन गर्न सकिन्छ। हामी आफू सुरक्षित हुँदै हाम्रा पेशा व्यवसायहरूलाई निरन्तरता दिनुभन्दा अरू कुनै पनि विकल्प अब हामीसँग बाँकी छैन भन्ने कुरा नै आजको कार्यक्रमको निचोड हो भन्ने मलाई लाग्छ। पक्कै पनि हामी सबैजना सचेत बन्ने हो भने हाम्रा कुनै पनि व्यवसायहरू बन्द गरेर बस्नुपर्ने अवस्था पक्कै सृजना हुने छैन होला। दुःख सुख हुन सक्छ, सुखै सुख सधैँभरि हुँदैन, दुःखमा पनि रमाउन सिक्नुपर्छ। हामी व्यवसायहरू सबैजना दुःखमा पनि रमाउन सिक्न सक्ने अवस्थामा पुगिसकेका छौँ। दुःख हामीले भोगिसकेका छौँ किनकि लगभग 5 महिनाको दुःख हामी सबैले भोगिसकेका छौँ। त्यसकारणले गर्दा यातायात व्यवसायहरू सबैजनाले अब दुःख झेलेर भए पनि हामी यात्रुहरूलाई सेवा दिन सक्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। पक्कै तपाईँ हामी यात्रुहरू पनि हामी दुःखै गरेर भए पनि यात्रा गर्न सक्छौँ। अब हामीले सामाजिक दूरी कायम गरेर 2-4 पैसा बढी तिरेरै भए पनि यात्रा गर्न सक्छौँ, तर सुरक्षित यात्रा चाहिन्छ हामीलाई भनेर माग गर्न सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। पक्कै हामी सचेत बन्न सक्नेछौँ। तपाईहरु सबैजना सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, यही कामना गर्दै कार्यक्रम विचारबाट म रमेश पराजुली आज्ञा चाहन्छु। फेरि अर्को शनिबार भेटघाट गरौँला। हवस् त, नमस्कार।